Hello everyone. Let's welcome to our business maths class. So today we are going out the new chapter, the mathematics of business. Sorry, mathematics of finance. र mathematics of finance भित्र हाम्रो चारवटा टपिक्स हुन्छ. चारवटा टपिक्स मध्येको द फर्स्ट टपिक्स मनी एन्ड एक्सचेन्ज. सो मनी एन्ड एक्सचेन्जबाट एउटा क्वेसन, प्रायः जसो मनी एन्ड एक्सचेन्जबाट एउटा 3 मार्क्सको क्वेसन आउने हुन्छ. र 3 मार्क्सको क्वेसन भनेर हामीले अहिलेसम्म गरेको हिसाब मध्येमा टपिक्स मध्येमा सबभन्दा सजिलो च्याप्टर हुनुपर्छ यो मनी एन्ड एक्सचेन्ज. किनभने यसमा हामीले युज गर्ने भनेको एउटा चेन रुल्स युज गर्ने हुन्छ. चेन रुल्स भनेको कसो अहिले म इक्जाम्पल गरेर देखाउँला. तर टपिक्स अनुसार नै मनी एन्ड एक्सचेन्ज भनेको जस्तो मसँग कुनै नेपालीज रुपी छ, त्यसलाई मैले इन्डियन करेन्सीमा चेन्ज गर्नु पऱ्यो कि अथवा अमेरिकन डलर हुन्छ, अमेरिकन डलरलाई नेपालमा चेन्ज गर्नु पऱ्यो कि स्टर्लिङ पाउन्डमा चेन्ज गर्नु पऱ्यो, त्यो चेन्जेस गर्ने हुन्छ. भनेको हामीले इन्टरनेसनल बिजनेस गर्दाखेरि के हुन्छ भने बाहिर देशबाट भित्र्याउनु पर्ने हुन्छ. बाहिर देशबाट भित्र्याउँदाखेरि भनेको उनीहरूको आफ्नो देशको करेन्सीमा प्राइस गर्छ, त्यसबाट हामीले इन्टरनेसनल मार्केटमा ल्याउँदाखेरि डलरमा चेन्ज गर्नुपर्ने हुन्छ. फेरि डलरबाट फेरि हामीले आफ्नो देशमा ल्याउँदा नेपालीज करेन्सीमा चेन्ज गर्नुपर्ने हुन्छ. सो यो प्रोसेस हामीले युज गर्ने भनेको नै मनी एन्ड एक्सचेन्ज हुन्छ. फर इक्जाम्पल अब नेपालको पैसालाई हामीले नेपालीज करेन्सी भन्छौँ, रुपिज भन्ने हुन्छ. इन्डियाको भन्यो भने आइसी भन्छौँ. त्यसैले अब त्यो देश अनुसार फरक हुन्छ. जस्तै अब याद गर्नको लागि नेपालको भनेको नेपालीज रुपिज, हामीले नेपालीज रुपिज राख्छौँ. इन्डियाको भन्यो भने हामीले आइसी भन्ने हुन्छ. तर आइसी भनेर हामीले मात्र बुझ्ने हुन्छ. हामीले त्यहाँ गर्दा चाहिँ इन्डियन करेन्सी हुन्छ. हाम्रो फुल फर्म चाहिँ आइसीको इन्डियन करेन्सी हो. अब यसको हामीलाई रिलेसन त थाहा हुन्छ. नेपालीज र इन्डियन करेन्सी भनेको जहिले पनि 1:1.6 हुने हुन्छ. त्यो चाहिँ जहिले पनि कन्सट्यान्ट छ, अरूको चाहिँ कन्सट्यान्ट हुँदैन. जस्तो अमेरिकाको भयो भने हामीले डलर भन्छ. हामीले बढी युज गर्ने भनेको यो अमेरिकन डलर भयो. जस्तै क्यानाडाको पनि हाम्रो डलर नै हुन्छ. तर डलर भनेर त्यसलाई चाहिँ के भन्छ, क्यानेडियन डलर भन्ने हुन्छ. क्यानेडियन डलर हुन्छ. अस्ट्रेलियाको अस्ट्रेलियन डलर. इङ्ल्यान्ड भन्नाले युकेको हाम्रो पाउन्ड स्टर्लिङ. अर्को जर्मनीको चाहिँ मार्क हो, हुन चाहिँ जर्मन मार्क्स भन्ने हुन्छ. तर अहिले चाहिँ उनीहरूको चेन्ज भएर युरोमा कन्भर्ट गरेको छ. भनेको युरो कतिवटा युरोपियन कन्ट्रीहरूमा युरो चल्ने भएकोले कमन नेम चाहिँ युरो हुन्छ. तर पहिला त हामीले त्यसलाई जर्मन मार्क भनेर चाहिँ भन्ने गर्छौँ. भनेको जस्तै यो केही इक्जाम्पल मात्रै भयो. अर्को जापानको जापानिज येन. भनेको त्यसै कुनै करेन्सीहरू दिएको छ भने हामीले एउटा करेन्सीबाट अर्को करेन्सीमा लाने प्रोसेस चाहिँ यो मनी एन्ड एक्सचेन्ज हुन्छ. अनि हामीले त्यसमा युज गर्ने भनेको चेन रुल. जस्तै यो चेन रुल्सको एउटा प्रपर्टिज के हो भने गर्ने भनेको जस्तै ए को रिलेसन बीसँग छ, बी को रिलेसन सीसँग छ, सी को डीसँग छ, जुनसुकै जाओस् भने अब डी को रिलेसन एसँग हुन्छ भने यो क्रस चाहिँ मिल्नुपर्ने हुन्छ. बी को बी रिपिट, सी को सी रिपिट, डी को डी रिपिट, आइदर लेफ्ट साइड अर राइट साइड जता भए पनि हुन्छ. र पहिलो र लास्टको सेम भयो भने वी क्यान डु द एप्लाई द चेन रुल. भनेको ल्याङ्ग्वेजमा युजिङ चेन रुल्स गरेपछि हामीले डाइरेक्ट यो अगाडिको सबै मल्टिप्लाई हुन्छ. ए इन्टु बी इन्टु सी इन्टु डी इक्वल्स टु बी इन्टु सी इन्टु डी इन्टु ए. यसरी गर्न मिल्ने हुन्छ. यसलाई चेन रुल्स भन्छ. अब पहिला हामीले यो चेन रुल्स नगरिकन कसो गर्थ्यौँ भने ए को रिलेसन बीसँग छ भने ए को 1 इक्जाम्पल, एउटा म सिम्पल इक्जाम्पल पनि गरेर देखाइदिन्छु. जस्तै 2 पेन इक्वल्स टु 3 कपी, 5 कपी इक्वल्स टु 10 sharpener, अनि 8 sharpener equals to 9 eraser. भनेपछि 8 pen equals to how many eraser. यो क्वेसन सोधेको छ भने अब हामीले यो चेन रुल्स युज नगर्दा के हुन्छ,
2 पेनको 3 कपिज हुने भयो 1 पेनको कतिवटा कपिज आउँछ भनेको युनिटरी मेथड युज गर्छौँ जस्तै 2 पेनको 3 कपिज ल्याङ्ग्वेजमा लेख्नु पर्ने हुन्छ है 1 पेनको 3/2 1 पेन 3/2 आएको छ तर मलाई त यहाँ कपी छ भनेको कपीको रिलेसन निकाल्नु पर्यो 1 कपीको अब कुनको निकाल्ने भने यसरी कन्फ्युज हुँदै जाने हुन्छ 1 कपिज इक्वल्स टु 2/3 5 कपिज 5 copy equals to 2/3 into 5 pen, that is 10/3 pen. 5 copies भनेको अब 5 copies बराबर 10 sharpener छ यहाँ 10 sharpener 10 sharpener बाट 1 sharpener 1 sharpener को 10/3 into 10 पेन मलाई त सबै पेनसँग रिलेसन चाहिने भएको मैले पेनमा लान खोजेको यो 10 sharpener भयो 10 sharpener equals to 80 10 sharpenerबाट 1 sharpener भनेको 100 डिभाइडेड बाई भने यसरी हामीले हिसाब धेरै एउटा लामो गर्नुपर्ने हुन्छ त्यसैले यसरी लामो हिसाब गर्ने भनेको त हामीलाई टाइम कन्ज्युमिङको लागि धेरै मिल्दैन त्यसैले अब यसमा त यत्रो हिसाबलाई मैले डाइरेक्ट हामीले चेन रुल्स युज गर्यौँ भने के हुन्छ भने ल जस्तै कपी र कपी छ सार्पनर इरेजर यता इरेजर हुनुपर्ने भनेपछि ल यसमा एक पेन यता इरेजर यता हामीले ठ्याक्क उल्टा गर्यौँ भने जस्तै कतिवटा सार्पनर भनेको एक्स सार्पनर इक्वल्स टु 8 पेन फर्स्ट र लास्ट मिल्यो इरेजर र इरेजर मिल्ने भयो भने युजिङ चेन रुल्स गर्दाखेरि 2 into 5 into 8 into x इक्वल्स टु 3 into 10 into 9 into 8 ल अब यति हिसाब गरिसकेपछि मलाई x को भ्यालु निकाल्न त गाह्रो भएन द्याट इज 3 into 10 into 9 into 8 डिभाइडेड बाई 2 into 5 into 8 8 र 8 काट्यो 2 5 जा 10 2 5 जा 10 x इक्वल्स टु 27 अब x भनेको के हो मेरो सार्पनर भयो सो द कस्ट अफ 8 पेन इज इक्वल्स टु 27 सार्पनर भनेर यसरी इजिली आउँछ यो पनि हामीले ल्याङ्ग्वेजमा चाहिँ कन्क्लुजन लेखिदिनु पर्ने नै हुन्छ त्यसैले सकेसम्म हाम्रो यो स्कुल रुल्स भनेको फर्स्ट र लास्ट सेम र अर्को चाहिँ क्रस हुनुपर्छ एउटा लेफ्ट साइडमा छ भने अर्को राइट साइडमा हुनुपर्छ एन्ड इट सुड बी कन्टिन्युअस यसरी गर्यो भने चाहिँ हामीलाई यो सबभन्दा सजिलो 3 मार्क्सको एउटा क्वेसन हुन्छ जहिले पनि यहाँबाट आउने भनेको एउटा 3 मार्क्सको क्वेसन आउँछ र त्यसैले अब म इक्जाम्पल गर्छु यसको कुनै अनि यसमा चाहिँ हाम्रो ल्याङ्ग्वेज दिइरहेको हुन्छ क्वेसन चाहिँ लामो हुन्छ त्यो क्वेसनलाई हामीले यो टेबलमा यसरी टेबलमा लान चाहिँ अलिकति टाइम हुन्छ त्यसैले हामीले सोचेर गर्नुपर्ने हुन्छ र जस्तै अब मेरो फर्स्ट क्वेसनमा के भनेको छ भने इफ 2 kg of tea is worth 3.3 kg of sugar and 2.2 kg sugar is worth of 9.6 kg of flour and 24 kg of flour is worth of 1 kg coffee and how much quantity is worth of 12 kg sugar 12 kg coffee भनेपछि अब त्यो कहाँबाट स्टार्ट गर्ने भन्ने चाहिँ सजिलोको लागि जुन सोधेको छ त्यहाँबाट स्टार्ट गर्छौँ भन्नाले यसमा के सोधेको छ हाउ मच क्वान्टिटी अफ टी भनेपछि लेट एक्स टी भनेर है सो मैले यसमा गर्दाखेरि लेट एक्स केजी अफ टी इक्वल्स टु 12 kg कफी 12 kg अफ कफी अब म यो कफीलाई रिपिट गर्ने कि टीलाई रिपिट गर्ने जुन गरे पनि हुन्छ अब ल सहिलेको हामी यहाँ पछाडिबाट सारेकोले उल्टाबाट जाने हुन्छ 12 kg कफी भयो 12 kg कफी पछि अर्को कफीको रिलेसनमा छ 1 kg अफ कफी छ त्यसैले यो 1 kg यहाँ राख्यो भने 1 kg अफ कफी 1 kg अफ कफी इज इक्वल्स टु 24 kg अफ फ्लोर 24 kg अफ फ्लोर अब यहीबाट हेर्दै जानुहुन्छ अर्को फ्लोर कति दिएको छ हामीलाई 9.6 kg सो 9.6 kg अफ फ्लोर equals to 9.6 kg of flour is equals to 2.2 kg equals to 2.2 kg of sugar अब अर्को सुगर को रिलेसन 3.3 kg छ सो 3.3 kg of sugar equals to 2 kg of tea अब यहाँ हेर्दाखेरि कफी फ्लोर सुगर फर्स्ट को पनि टी लास्ट को पनि टी भनेको हाम्रो यो भ्यालु राखेको मिलेको छ तर यो जहिले पनि कन्फर्म होइन कि यो एक्स नै अगाडि राख्नुपर्छ भने छैन हामीले यहाँबाट स्टार्ट गरेर पनि केही फरक पर्दैन त्यसैले अब युजिङ चेन रुल
that is x into 1 into 9.6 into 3.3 equals to 12 into 24 into 2.2 into 2. अब मलाई x चाहिने भएकोले म x लाई एक्लै राख्छु. So x equals to 12 into 24 into 2.2 into 2 whole divided by 1 into 9.6 into 3.3. अब हामीले यसलाई क्याल्कुलेसन गर्नुपर्ने भयो. 12 into 24 into 2.2 into 2. Sorry. 2.2 into 2. That is equals to 1267.2 whole divided by 9.6 into 3.3. 9.6 into 3.3. 31.68 equals to 40. जस्तै अब आन्सर भनेको जहिले पनि एक्ज्याक्ट आउँछ भन्ने चाहिँ छैन, कहिलेकाहीँ चाहिँ पोइन्टमा पनि आउन पाउने हुन्छ. सो अब मैले कन्क्लुजन के लेख्ने भयो, देयरफोर यही क्वेसनमा दिएको हाउ मच क्वान्टिटी अफ टी वर्थ 12 kg. सो 40 kg अफ टी worth 12 kg of coffee. 80 लेख्यो भने हाम्रो 3 मार्क्स 80 कै आउने भयो. जस्तै अब यो मनी एन्ड एक्सचेन्ज भनेको जहिले पैसाको मात्र क्वेसन चाहिँ हुँदैन, कुनै क्वान्टिटीहरूको पनि हुन्छ. तर एउटा कन्फ्युज के नभने क्वान्टिटी भयो भने यो सबै क्वान्टिटी नै हुनुपर्छ. जस्तै यहाँ क्वान्टिटीमा यहाँ रुपिज दिएको छ भने अलिकति फरक हुन्छ. रुपिजसँग रुपिजको हिसाब गर्नुपर्ने हुन्छ, केजीसँग केजी हुनुपर्छ, युनिट सुड बी सेम, नत्र फरक हुन्छ. ल अब यहाँ मेरो करेन्सीको आएको छ. अब मर्चेन्ट अफ नेपाली बाई अ गुड्स इन लन्डन. लन्डन भनेपछि पाउन्ड स्टर्लिङ हुने भयो. टु द भ्याल्यु अफ पाउन्ड स्टर्लिङ 1000 रुपियाँ 1000. अब फाइन्ड द भ्याल्यु अफ द गुड इन द एनसी इन द काठमाडौँ. अब त्यो सामान मैले काठमाडौँमा ल्याउँदाखेरि कति हुन्छ. इफ द एक्सचेन्ज रेट अफ द इन्डिया एन्ड नेपाल इज 1.6 NC फर 1 IC एन्ड द बिट्विन लन्डन एन्ड इन्डिया इज 10 पाउन्ड इक्वल्स टु 833 IC. किनभने अब यो हिसाबमा चाहिँ के भयो भने लन्डनबाट पहिला इन्डियामा आउने भयो अनि इन्डियाबाट बल्ल नेपालमा आउने भयो, थर्ड ट्रान्जिट भएर आउने भयो. सो यसमा पनि ल मलाई क्वेसनले सोधेको रिलेसन फाइन्ड द भ्याल्यु अफ एनसी एन्ड फाइन्ड द भ्याल्यु अफ एनसी इन काठमाडौँ. काठमाडौँ र लन्डनको नेपाली रुपिज र पाउन्ड स्टर्लिङको रिलेसन कति हुन्छ भनेर सोधेको छ. अब कहाँबाट स्टार्ट गर्ने आफ्नै इच्छा भयो. ल मैले यहाँ लेट 1 pound sterling is equals to x rupees. अब सपोजिसन गर्दाखेरि एउटा चाहिँ के गर्ने भने जसको भ्याल्यु कम हुन्छ नि, जस्तै अब पाउन्ड स्टर्लिङ र नेपालीजमा भनेको नेपाली भ्याल्यु त धेरै लो हुन्छ, हिसाब गर्दाखेरि मात्रै त्यो 100 समथिङ आउने हुन्छ. त्यसलाई सपोज गरेर चाहिँ हाम्रो सजिलो हुन्छ. सो 1 pound इज इक्वल्स टु एक्स रुपिज. अब एक्स रुपिज भएको रिलेसन अर्को हामीसँग कुन छ, एनसी रुपिज 80 छ भनेपछि 1.6 रुपिज आरएस 1.6 रुपिज इज इक्वल्स टु 1 IC. यहाँ क्वेसनमा आइसी दिएकोले मैले आइसी लेख्न पाएको भयो. अब आइसीको ठाउँमा अर्को कति गिभन छ, आइसी 833 इक्वल्स टु 10 पाउन्ड. तर मलाई त यहाँ 1000 परेको छ, त्यसैले मैले यसलाई 1000 नै गरिदिउँ. 1000 पाउन्ड इक्वल्स टु एक्स रुपिज. डलर पाउन्ड स्टर्लिङ मिल्यो, रुपिज आइसी मिल्यो भनेको अहिले हामीसँग त तिनवटा मात्र रहेछ. सो युजिङ चेन रुल I will get 1000 into 1.60 into 833 equals to x into 1 into 10. So 1000 into 1.60 into 833 divided by 1 into 10 equals to x. 0 काटे भनेको हामीले क्याल्कुलेटर युज नगरिकन कुनै गर्न मिल्छ भने डाइरेक्ट गरिदिने पनि हुन्छ. 100 into 1.6 into 833 133 sorry double 3 मात्रै भयो 280 भनेपछि त्यो मर्चेन्टले किनेको 1000 पाउन्ड भयो.
1000 पाउन्डमा किनेको चाहिँ यहाँ 133,280 80 रुपिज पर्ने भयो। त्यसैले अब यहाँ क्वेसनबाट अर्को भनेको सोधेको त खालि एक्सचेन्ज रेट मात्रै सोधेको छ। जस्तै वाट इज फाइन्ड द भ्याल्यु सोधेको छ भने यही एन्सर हुने। देयरफोर द cost of goods in Nepal is rupees 1,33,280। यतिकैमा सक्यो हुन्छ। अब कहिले यो क्वेसनमा कन्फ्युजन के दिन्छ भने वाट इज द एक्सचेन्ज रेट बिट्विन नेपाल एन्ड लन्डन। नेपाल एन्ड लन्डन भन्यो भने यो त मेरो $1000 को आएको भयो, 1000 पाउन्डको आएको भयो, त्यसलाई 1 पाउन्डमा निकाल्ने। अब 1 पाउन्डमा निकाल्ने यसलाई डिभाइडेड बाई 1000 गऱ्यो भने त आउँछ, द्याट इज 133.28 हुन जान्छ। सिमिलरली अर्को पनि यही मनी एक्सचेन्जको रुपिजमा दिइरहेको भनेको करेन्सीमै दिएको क्वेसन। यसको हामी जम्मा 6वटा कि 7वटा मात्र गर्छौँ होला। सो इफ रुपिज 134.16 इक्वल्स टु 1 पाउन्ड, 51 पाउन्ड इक्वल्स टु 132.60 अस्ट्रेलियन डलर भने यसबाट डाइरेक्ट भ्याल्युहरू गिभन भइरहेको छ। त्यसैले हामी सिरियल्ली क्वेसनबाट नै माथि लेख्नै सार्छौँ। सो सोल्युसन रुपिज 134.16 इक्वल्स टु 1 पाउन्ड। जस्तो अब हामीले यो करेन्सीको हिसाबबाट यो सिम्बल चाहिँ याद भयो भने हामीलाई सजिलो हुन्छ, नत्र यहाँ स्टर्लिङ पाउन्ड भनेर ल्याङ्ग्वेज लेखिराख्नु पर्ने हुन्छ। त्यसैले सिम्बल सकेसम्म याद गर्ने हुन्छ। सो 1 स्टर्लिङ पाउन्ड पछि स्टर्लिङ पाउन्डको भ्याल्यु 51 इक्वल्स टु 132.60 अस्ट्रेलियन डलर। यसको सिम्बल हाम्रो खासै नभएकोले अस्ट्रेलियन डलर नै लेख्छौँ। अस्ट्रेलियन डलर अब 60 अस्ट्रेलियन डलर इक्वल्स टु 51.0 स्विस फ्राङ्क। स्विस फ्राङ्क भन्नाले हाम्रो यो स्विजरल्यान्डको प्राइस हुन्छ स्विस फ्राङ्क। सो हाउ मेनी स्विस फ्राङ्क एक्स स्विस फ्राङ्क S Swiss franc is equals to rupees 67,500 भनेको हाम्रो अहिले 4वटा स्टेप भयो। यो जतिसुकै लामो होस् मिल्नुपर्ने, क्रस मिल्नु पर्यो र फर्स्टको र लास्टको मिल्नुपर्ने हुन्छ। यो मिलिरहेछ। सो युजिङ चेन रुल 134.16 into 51 into 60 into x equals to 1 into 132.60 into 51.60 into 67500. So x is equals to, okay, मैले 1 लेखिन, into 51.60 into 67500 whole divided by 134.16 into 51 into 60. अब हामी डाइरेक्ट क्याल्कुलेसन गर्ने पनि भयो यसलाई। 132.62 into 51.60 into 67500 equals to 461915460 whole divided by 134.16 into 51 into 60 410529.6 461915 460 1125.17 मैले राउन्ड अफ गरेर 80 राखिदिएको भयो। सो 67,500 नेपालीज रुपिज बराबर स्विस फ्राङ्कको चाहिँ 1125.17 आउने हुन्छ। ल्याङ्ग्वेज हामीले यहाँ लेखौँ। त्यसैले अघि भनेको पोइन्टमा चाहिँ आउन पाउँछ, जहिले पनि एक्ज्याक्ट हुँदैन। हाम्रो कमन इक्जाम्पल त्यो पोइन्टमा आउने भनेको त्यही नेपाली करेन्सी र इन्डियन करेन्सी याद गर्ने। इन्डियन करेन्सी 1 बराबर यहाँ नेपालको 1 रुपियाँ 60 पैसा हुन्छ भनेको 60 भनेर पैसा भनेको हाम्रो पोइन्टमा आइरहेको हो। र फेरि अर्को क्वेसन त्यही क्वान्टिटीसँग रिलेटेड 0.5 kg अफ टी वोट 1.5 kg अफ सुगर। त्यसैले अब यहाँ सिरियली हामी माथि लेख्ने गरौँ।
0.5 kg of tea equals to 1.5 kg sugar. सुगर आएपछि मलाई सुगर चाहियो 5 kg सुगर कहिले यो क्वेशनमा चाहिँ माथि तल गरेर दिन पाउने हुन्छ 5 kg of sugar equals to 15 kg of flour 15 kg of flour को ठाउँमा 25 kg of flour equals to 1 kg of coffee. How many kg of tea is equals to 9 kg of coffee? 9 kg of coffee equals to x kg of tea. Kg of tea. यो मेरो लेट किनभने x भनेको मैले डिफाइन गरेको छैन त्यसैले लेट भनेर सपोज गरिदिएको भयो. सो फेरि यसमा गर्ने चेन रुल्स. सो युजिङ chain rule 0.5 into 5 into 25 into 9 equals to 1.5 into 15 into 1 into x. So x is equals to 0.5 into 5 into 25 into 9 divided by 1.5 into 15. भनेको जहिले पनि यो डिभाइडेड भनेको x लाई मैले अगाडि राखेको हुन्छु किनभने सजिलो हाम्रो मेथडमा चाहिँ त्यसैले x मा जुन नम्बर बसेको छ त्यो चाहिँ जहिले पनि तलतिर जान्छ अर्को साइडको तलतिर जाने हुन्छ. यसको क्याल्कुलेसन गर्दाखेरि 0.5 into 5 into 9 562.5 divided by 15 into 1.5 22.5 equals to 25. Therefore 9 kg of coffee equals to 25 kg of tea. भनेको यो पैसाको हिसाबमा चाहिँ त्यति इक्वल हुन्छ भन्ने हो. तर अब हामीले नर्मल बुझ्दा 9 kg इक्वल्स टु 25 kg भनेको वेटमा चाहिँ इक्वल होइन प्राइसमा मात्र इक्वल हुन्छ. त्यसैले यहाँ हाम्रो वर्थ भनेर भनिरहेको कारण चाहिँ त्यही हुन्छ. यो भयो. अब जस्तै यस्तै अर्को क्वेशन चाहिँ अब 4 वटा बाँकी हुने भयो. यसमा चाहिँ धेरै छैन. ओके अब माथिको क्वेशन हाम्रो 6 kg सरी 6 chair worth फोल्डेबल भनेको अब चाहिँ यो हाम्रो फर्निचरमा रिलेसन दिएको छ. सो वी हेभ गट अब यसमा अलिकति फरक छ है हेरौँ. भनेको सोल्युसन गर्यो भने 6 chair equals to 4 table 5 table equals to 3 decks 20 decks equals to 6 daras and find the cost of a daras when a chair worth 960. भनेको मलाई डराजको प्राइस भेटाउनु पर्यो. तर रिलेसन के दिएको छ भने 1 chair when a chair worth 960 chair भनेको अ chair भनेपछि 1 chair को चाहिँ मलाई 960 रुपैयाँ दिएको छ. त्यसैले यहाँ डराज आउनु पर्यो. यहाँ x डराज गरौँ इक्वल्स टु यो 1 chair को प्राइस दिएकोले म यहाँ 1 chair लेख्छु. यो 960 लाई म के पनि गर्दिन किनभने यो हाम्रो कुनै पनि सामान आउँदाखेरि सामानसँग इक्वल हुनुपर्छ. सामानसँग अर्को मिल्दैन प्राइस राख्न मिल्दैन. अघि पनि मैले भने थिएँ युनिट शुड बी सेम. मिटर छ भने सबै मिटर हुनुपर्छ. किलोमिटर छ भने सबै किलोमिटर नै हुनुपर्ने हुन्छ. त्यसैले अब युजिङ चेन रुल 6 into 5 into 20 into x equals to 4 into 3 into 6 into 1. That is x equals to 4 into 3 into 6 into 1 divided by 6 into 5 into 20. You got your neighbor 4 3 6 4 into 3 into 6 72 6 into 5 into 30 20 600
So 72 divided by 600, 0.12 आयो। अब यहाँबाट के भयो भने x दराज इक्वल्स टु भनेको 0.12 दराज इज इक्वल्स टु 1 चेयर। अब मलाई दराजको प्राइस चाहिएको छ। अब क्वेसनले 1 चेयरको कति भनेको छ 960 भनेको छ। अब सिंगल हुँदा चाहिँ म भ्यालु राखिदिन्छु। सो 0.12 दराजको भ्यालु भनेको रुपिज 960। अब मलाई यहाँ 1 दराज चाहिएको छ। 1 दराजको चाहिएपछि यो त हाम्रो के गर्नुपर्ने, मल्टिप्लाई गर्नुपर्ने कि डिभाइड गर्नुपर्ने। एकचोटि याद गर्नलाई चाहिँ के छ भन्ने बेसिक थिङ है। जस्तै 0.12 लाई 1 गर्नलाई मैले डिभाइडिङ बोथ साइड बाई 0.12 गर्यो भने त 0.12 डिभाइडेड बाई 0.12 भनेको 1 भयो। म्याथमा भनेको एकातिर गरेपछि अर्कोतिर पनि गर्नुपर्छ। सो आई हेभ टु डिभाइड हियर बाई 0.12। द्याट विल बी इक्वल्स टु रुपिज 960 divided by 0.12, that is 8000. So 80 आइसकेपछि therefore cost of 1 daraj is rupees 8000. यसमा चाहिँ अब स्लाइटली हामीले युनिटरी मेथड पनि युज गरेको जस्तो देखिने भयो। अर्को भनेको जस्तै यहाँ 5 वटा दराजको 80 भन्नु 1 दराज निकाल्नलाई के हुन्छ 5 लाई पनि हामीले 1 ले डिभाइड गर्छौं। त्यसरी याद गर्ने हुन्छ, डिभाइड गर्ने कि मल्टिप्लाई गर्ने भनेर चाहिँ। अब अर्को एउटा चाहिँ फाइन्ड द आर्बिट्रेरी रेट अफ एक्सचेन्ज। आर्बिट्रेरी भनेको चाहिँ कति हुन्छ हामीलाई भेट्टौ भनेको हो है। फाइन्ड द आर्बिट्रेरी रेट अफ एक्सचेन्ज बिट्विन द न्युयोर्क एन्ड काठमाडौँ। अब न्युयोर्क भन्नाले कहाँको हुने भयो हाम्रो, न्युयोर्क भन्नाले अब हाम्रो सरी अमेरिकी डलरको हिसाब हुने भयो। र हामीलाई अमेरिकी डलर र नेपाली रुपिजमा चाहिँ हाम्रो जहिले पनि 1 अमेरिकन डलर इक्वल समथिङ रुपिज भन्ने हुन्छ। त्यसैले यसमा लेट 1 डलर इक्वल्स टु x रुपिज, यो मैले सपोज गरेँ। अब यो सपोज गरिसकेपछि फ्रम द काठमाडौँ अब रुपिज यहाँ गिभन छ। अब यही अनुसार राख्दिउँ। रुपिज 135.75 equals to 1 pound, 2 pound equals to 3 euro। युरो को साइन दिएको छ, ल युरो को नलेखौँ। अब युरो डलर र डलर भयो युरो, अनि युरो को रिलेसन यहाँ तल गिभन छ। अब अर्को 12 युरो इक्वल्स टु 12 युरो बराबर 18.1 स्विस फ्रांक। स्विस फ्रांक्स अर्को स्विस फ्रांक भनेको 11.25 स्विस फ्रांक्स इक्वल्स टु 9 डलर। यो क्वेसनमा त हाम्रो माथि तल गरेर दिएको रहेछ। त्यसैले त्यो चाहिँ हामीले याद गर्नै पर्ने हुन्छ। अब यसको युजिङ चेन रुल्स गर्थ्यौ अनि यसको काम सक्यो। युजिङ चेन रुल 1 into 135.75 into 2 into 12 into 11.25 equals to x into 1 into 3 into 18.1 into 9. So x is equals to x यहाँ छ, यो अगाडि आएकोले यो तल जाने भयो। 135.75 into 2 into 12 into 11.25 1 2 3 4 चारवटा माथि छ भने तल 3 वटा आउनु पर्यो। यो 1 पनि बाँकी छ, यो मैले 1 1 पहिले नलेखेको भयो। 3टा 3 into 18.1 into 9। त्यसैले क्याल्कुलेसन भनेको आफूलाई जसो सजिलो लाग्छ त्यसरी गर्न पाउँछ। 135.75 into 12 into 11.25 भनेको 1836.25 divided by 3 into 18.1 into 9, 488.7, 18326.25। यसमा 2 को फरक भयो कि क्वेशन फरक भयो।
इक्वल्स टु 37.5 यो चाहिँ डबल आउनु पर्ने थियो भनेको यो क्वेसनबाट केही मिस्टेक भएको हुनसक्छ त्यसैले अब $1 इज इक्वल्स टु 37.5 रुपिज आउने भयो यो अनुसार चाहिँ त्यसैले आर्बिट्रेरी भनेको चाहिँ त्यो पनि हुनसक्छ एउटा रिजन चाहिँ कन्फ्युज गर्नलाई अब बाँकी भनेको यहाँ मैले दुईवटा क्वेसन राखेको छु यो दुईवटा क्वेसनमा चाहिँ यहाँ फ्र्याक्सन दिएको छ भनेको यो मनी एन्ड एक्सचेन्जमा सबभन्दा कन्फ्युजिङ क्वेसन भनेको आई गेस यसलाई भन्ने हुन्छ ल जस्तै यसको हाम्रो फर्स्ट क्वेसनमा चाहिँ डिटरमाइन द एक्सचेन्ज रेट बिट्विन इङ्ल्यान्ड एन्ड जर्मन भनेपछि पाउन्ड स्टर्लिङ र हाम्रो जर्मनको मार्क हुने भयो एज्युमिङ द्याट 1 pound is equals to 123.27 grain of gold 11/12 fine अब यहाँ ग्रेन गोल्डसँगको रिलेसन देखाइदिएको छ र 11/12 फाइन भनेको 12 टुक्रा लियो भने 11वटा चाहिँ फाइन आउने भयो एउटा चाहिँ अलि मिस्कट भएको आउँछ भन्न खोजेको यसले चाहिँ एन्ड फाइन भनेको चाहिँ अब प्योर गोल्ड भनेको यहाँ नेपालको गोल्ड पनि त्यति नै प्योर हुन्छ अमेरिकाको गोल्ड पनि त्यही हुन्छ मिक्सरमा त फरक हुन्छ प्योर भनेपछि सबैमा सेम नै हुनुपर्ने हुन्छ and the 10 marks of 61.4 grain of gold is equals to 9/10 fine त्यो भनेपछि अब मलाई निकाल्नु पर्ने एक्सचेन्ज रेट इङ्ल्यान्ड र जर्मनको निकाल्नु पर्ने भयो त्यसैले म चाहिँ सपोज के गरिदिन्छु भने एक्स मार्क भनेर सपोज गरिदिन्छु लेट एक्स मार्क इज इक्वल्स टु 1 pound sterling 1 pound sterling गरेपछि मेरो यो पाउन्ड स्टर्लिङ भएपछि यता पाउन्ड स्टर्लिङ सो 1 pound sterling इक्वल्स टु 123.27 अब यहाँ ल्याङ्ग्वेज मिलाउनु पर्ने हुन्छ है ग्रेन अफ गोल्ड भनेको छ त्यसैले ग्रेन अफ यो चाहिँ म के गर्छु ग्रेन अफ यो लन्डन भएकोले यो लन्डन गोल्डको यहाँ लन्डन गोल्ड राख्ने भनेको 11/12 छ भनेको 12वटा ग्रेन लन्डन गोल्ड लियो भने चाहिँ 11वटा चाहिँ फाइन आउँछ यसमा 12वटा मध्ये 11वटा फाइन हुन्छ त्यसैले यहाँ 12 grain of London gold equals to 11 grain of fine gold फाइन भनेको मिक्सर नभएको भन्न खोजेको 11 फाइन गोल्ड अब 11 फाइन गोल्ड भने यहाँ हेर्दाखेरि 9/10 मा फाइन त मेरो 9 हुन्छ त्यसैले यहाँ फाइन गोल्ड आएकोले यहाँ पनि फाइन 9 ग्रेन अफ फाइन गोल्ड इक्वल्स टु 10 ग्रेन अफ यो 10 भनेको जर्मनमा जाने भयो मार्क भनेकोले यो जर्मन गोल्ड 10 grain of German gold 10 grain of German gold पछि अब 61.4 grain of German gold equals to 10 marks त्यसैले यो फ्र्याक्सन आएको मात्रै हो कन्फ्युजन हुने अरूमा त खासै केही कन्फ्युजन हुँदैन मार्क र मार्क मिल्यो अर्थात् हाम्रो एक्सचेन्ज मिलिरहेको छ सो युजिङ चेन रुल आई विल गेट x into 1 into 12 into 9 into 61.4 equals to 1 into 123.27 into 11 into 10 into 10 x equals to 123.27 into 11 into 10 into 10 divided by 12 into 9 into 61.4 12 into 9 into 4 31.2 123.27 into 11 into 100 20.44 like 45 round of गर्दाखेरि so 20.45 so therefore
1 sterling pound is equals to 20.45 mark भने जर्मन मार्क्स भन्ने हुन्छ यसलाई चाहिँ र सेम यस्तै एउटा अर्को एउटा पनि रिपिट गरिदिएको छु यसमा मैले सो यसमा पनि दिएको हुन्छ डिटरमाइन द पर एक्सचेन्ज रेट बिट्विन द इङ्ल्यान्ड एन्ड न्युयोर्क भनेको अब अमेरिकन र ब्रिटिस if the 1 pound equals to 61.63 grain भनेको अब अमेरिकी डलर र पाउन्डमा त हाम्रो कमन सेन्सले यसो गर्दाखेरि हाम्रो 1 नेपालीज 1 रुपीज इक्वल्स टु यता कति 80 रुपैयाँ भने त्यसको 100 and something हुन्छ 100 and something भएपछि अहिले त बढिसकेको छ भन्नाले पाउन्ड स्टर्लिङ बढिन्छ त्यसैले म पाउन्ड स्टर्लिङलाई सपोज गरिदिन्छु लेट 1 pound sterling equals to x dollar हुने भयो लेट भयो अब if 1 pound equals to भनेको अब मलाई पाउन्ड गिभन भएकोले मैले पाउन्ड यता राख्नु पर्ने भयो नत्र यसलाई x dollar equals to 1 pound अब सिरियसली अहिले जस्तै 1 pound equals to 61.635 grain of यो पाउन्ड भनेको इङ्ल्यान्ड हुने भयो सो लन्डन गोल्ड 12 grain of London gold 12 grain of London gold equals to 11 grain of fine gold यसमा पनि 9/10 दिएको रहेछ त्यसै 11 फाइन भनेपछि यता 9 फाइन 9 grain of fine gold equals to 10 grain of यो डलर भनेपछि अमेरिकन गोल्ड न्युयोर्क गोल्डमा हाम्रो त 25.8 गिभन छ सो 25.8 grain of New York gold equals to $1 भनेपछि डलर मिल्यो यहाँ so using chain rule 1 into 12 into 9 into 25.8 equals to 1 into 61.635 into 11 into 10 into 1 ये मेरे x तो यहाँ छुट्टे था so x equals to 61.635 into 11 into 10 divided by 12 into 9 into 25.8 so that is equals to 61.635 into 11 into 10 6779.85 divided by 12 into 9 into 25.8 2786.4 that is 2.43 so exchange rate between London and New York is we have 2.43 American dollar is equals to 1 pound भनेर यसरी आउँछ सो हाम्रो मनी एन्ड एक्सचेन्ज भनेको त्यसैले मैले इजिएस्ट भनेको च्याप्टर चाहिँ जस्ट वी हेभ टु सो द रिलेसन फर्स्ट र लास्ट चाहिँ बिबिचको चाहिँ क्रस हुनुपर्छ अनि ल्याङ्ग्वेज अलिअलि मिलाउनु पर्ने हुन्छ एउटा याद गर्ने भनेको जस्तै यो चेयरहरू दिएकोमा मैले रुपिज राख्न पाउँदैन त्यसैले रुपिजलाई लास्टमा मात्र गर्ने दुईचोटि आन्सर गर्नु पर्यो नत्र अरू सबै एकैचोटिमा हाम्रो फाइनल आन्सर आउने हुन्छ आन्सर आएपछि कन्क्लुजन चाहिँ लेख्नै पर्छ प्लस यसरी फ्र्याक्सन आएको छ भने सबभन्दा अप्ठ्यारो क्वेसन अथवा अलिकति चेन्जेस क्वेसन भनेको यही यसरी फाइन गोल्ड भनेर यसरी फ्र्याक्सनमा आएको छ भने मात्रै हुन्छ त्यसैले यो गर्नको लागि पनि
तलको चाहिँ टोटल माथिको चाहिँ फाइन हुन्छ यस्तो फ्र्याक्सनको हिसाब गर्दाखेरि भनेको 12वटा मध्ये 11वटा फाइन तल चाहिँ 10वटा मध्ये 9वटा फाइन हुन्छ अनि त्यसैले फाइन गोल भनेको सेम हुने भएकोले फाइन र फाइनलाई इक्वल गरेर हामीले चेन रुल्स एप्लाई गर्न सक्छौँ सो यो चेन रुल्सको चाहिँ अब 80 मात्रै भयो पुग्ने हुन्छ सो प्लिज गो थ्रु इट एन्ड प्र्याक्टिस अ लट थ्याङ्क यू